रत्नशाही काठमाडौँ महानगरपालिकाको ज्याठामा पसल सञ्चालन गर्छन्। कोरोना कहरले पसलमा ग्राहक नआउने समस्या भोगिरहेका उनी अहिले आफ्नो पसल अघिको फोहोरको दुर्गन्धले आजित छन्। अप्ठ्यारो त परिहाल्छ नि त व्यापारमा, अब मान्छेहरूलाई हिँड्दाखेरि अप्ठ्यारो त परिहाल्छ नि त। त्यो अस्ति मात्रै मैले 400-500 रुपियाँ तिरेर बोरामा हालेर ख्याल्न पठाएको, फेरि यस्तै ताल हुन्छ के गर्ने महानगरलाई। अब के भन्ने, अब उनीहरूले अब हेरेर फोहोर फ्याल्न नपर्ने हो, मैले त बोट पनि राखेको थियो फोहोर फ्याँक्न मनाइ छ भनेर, तै पनि वास्तै गर्दैन। काठमाडौँ महानगरपालिकाको फोहोर फाल्ने स्थान बन्चरी डाँडा फोहोरले भरिएपछि महानगरले फोहोर उठाउन नसक्दा यो समस्या आएको हो। अहिले महानगरका चोक चोक फोहोरले भरिएका छन्। सर्वसाधारण नाक थुँदै हिँड्न बाध्य छन् भने सवारी आवत जावतमा पनि समस्या भएको छ। त्यसमाथि लगातार पानी पर्दा फोहोर सडकभरि यत्र तत्र छरिएको छ। यो फोहोर चाहिँ एकदम लाचार तैलीकोले लापरवाही छ होइन। जस्तो यो फोहोरको पैसा चाहिँ एकदम उठाइरहेछ। अस्ति म 4 महिना घर लकडाउनमा घर बस्थेँ नि, यता फोहोर एउटा नि फालेन, 4 महिनाको पैसा नि लियो होइन। तर फोहोर चाहिँ यहाँ मात्र होइन, यो काठमाडौँ भ्यालीभित्र जता देखेँ नि यता लापरवाही यस्तो छ। महानगरले खासै चासो दिएको देखिँदैन। यो भनेको एकदम नराम्रो कुरा हो। जिम्मेवार भएपछि जिम्मेवार बन्नुपर्छ। एउटा जिम्मेवार नागरिक भएर सोचेको हुनाले मैले यो फोहोर चाहिँ एकदम दुर्गन्धित गनाउने र खोलाको छेउमा फाल्ने यताउता गरेर एकदम नराम्रो लाग्छ मलाई देख्दा चाहिँ। फोहोर मैलाले अब आफ्नो खाजा खाना आउनेहरूले गनाउँछ, फोहोर मैला हुन्छ, खाजा खानेहरू बस्न मान्दिनँ होइन। त्यही त्यो धेर त भएको छैन, अस्ति 9-10 दिन अगाडि त्यो उठाइदियो, अहिले थुप्रिएको यस्तै। अब चासो त दिन्छ होला नि, अब आउँछ आउन त होइन बेला बेला। अब यसरी फोहोर मैला चाहिँ टोल्ने बासीले नफाल्नुपर्ने हो कि। हरेक दिन काठमाडौँ उपत्यकामा उत्पादित 1000 टन फोहोर पञ्चरी डाँडामा व्यवस्थापन हुँदै आएको थियो। अहिले सो क्षेत्र फोहोरले भरिएपछि अर्को ठाउँको विकल्प नहुँदा फोहोर उठाउन समस्या भइरहेको महानगरका कर्मचारी बताउँछन्। हामीले भनेका थियौँ सरकारलाई, हामीहरूले सिस्टोल सेनिटरी ल्यान्डफिल साइडमा फोहोर राख्ने ठाउँ छैन है भनेर बारम्बार भनिराखेको, पत्राचार पनि गरेको, जानकारी पनि गराएको स्थिति थियो। र फोहोर अहिले गएन भने यो काठमाडौँ उपत्यकाको फोहोर काठमाडौँले नै रहन सक्छ भन्ने सम्भाव्यता हामीले अध्ययन गरेरै भनेका थियौँ। र हामीले बारम्बार 1 वर्ष अगाडिदेखि नै, गत वर्ष तपाईँको बन्चरी डाँडा जान्छ भन्ने हिसाबले पनि हामीहरूले तयारी गर्ने हिसाबमा छलफल भएको थियो। छलफल हुँदाखेरि के भने बन्चरी डाँडा यस वर्ष जाँदैन, त्यस कारण तपाईँहरूले यो गत वर्ष भन्न, गत वर्षको कुराहरूको मैले यस वर्ष तपाईँहरूले व्यवस्थापन गर्नुहोस् भनेपछि हामीले त्यही अनुसारको तयारी गरौँ विगत वर्षमा। र त्यो वर्षको हामीले जनताना फोहोर सिडो ल्यान्डफिल साइडमै व्यवस्था गर्नु। तर के भनेको थियौँ भने यो वर्ष त हामी जनताना व्यवस्था गर्छौँ र आगामी वर्षको लागि हामीले सक्दैनौँ है भन्ने कुरो बारम्बार हामीले भनिराखेकै हो। र कतिपय सवालमा बन्चरी डाँडा जान्छ भन्ने हिसाबले पनि अब विभिन्न मिडिया मार्फत होइन, अब विभिन्न भोइसहरू नआएका होइन, आएका हुन् आउँदा आउँदै पनि तपाईँको अब चैतमा जाला, वैशाखमा जाला, जेठमा जाला भन्ने हिसाबले पनि हामीहरूले उहाँहरूलाई घचघचाइराख्यौँ, घचघचाइरह्यौँ। अन्तिममा के भयो भने बन्चरी डाँडा जान नसक्ने स्थिति बनिसकेपछि हामी यो स्थितिको परिणाम भोग्नु परेर हामीले भनेका थियौँ सिडोरमा ठाउँ छैन, फोहोर फाल्न सकिँदैन, त्यस कारण बन्चरी डाँडा जानुपर्छ भन्ने हिसाबले भन्दा भन्दै पनि नभइसकेपछि अहिले फोहोर नगएको भनेर ठ्याक्कै भन्न सक्ने स्थिति होइन। बर्सातको कारणले हाम्रो झन्डै 80 मिटर हाइटमा हामीले फोहोर लिएर जानुपर्ने। कोरोनाको बढ्दो कहरका बेला फोहोर व्यवस्थापन नहुँदा अर्को महामारी फैलिने खतरा रहन्छ। त्यसैले सर्वसाधारणको स्वास्थ्यलाई मध्यनजर गर्दै यथाशक्य चाँडो फोहोर व्यवस्थापन हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणावाट काठमाडौँ।